नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको खोजमूलक प्रस्तुति बाइलाइनमा यहाँलाई स्वागत छ। आजको प्रस्तुतिमा हामी देशको माटो र यसको महत्त्वका सम्बन्धमा सामग्री प्रसार गर्नेछौँ। प्रत्येक प्रगतिको आधार मुलुकको माटो हो। हर उन्नति माटाबाटै उठेको हुन्छ। जहाँको माटो मलिलो उर्वर र प्राकृत रहन्छ त्यहीँका जनता पोषित परिपुष्ट स्वस्थ शान्त र प्रशान्त रहन्छन्। आजको विश्व विकासको जगमा माटाको प्रथम योगदान छ। माटो पुज्ने देशमा आज माटै उपेक्षित हुँदा हामी अलमलमा परेका छौँ। माटो छुने किसान कान्छो तर माटो नटेक्ने नदेख्ने नमान्ने टेबलमा काम गर्ने जेठो मानिने सोचले समाज शीर्षासनमा उभिएको छ। देशको रसिलो माटोमा कतै घर ठडिँदैछन्, कतै सिमेन्ट पोतेर माटाले सास फेर्न नसक्ने, पानी पस्नै नपाउने, कतै बाँझै राख्ने, कतै खेती गरे पनि प्राङ्गारिक मल नहाली रसायनको वर्षा गर्ने गर्दा हाम्रो माटो मृत प्राय भएको छ। माटो त छ तर उत्पादन दिन नसक्ने गरी थलिएको छ। माटाको जीवन नै शुष्क भएपछि मृतमा पसिना बगाएर अमृत पाउने कसरी? मृत माटोमा गरिएको कृषिबाट आउने आर्जन के? यो देशले आफ्नै माटोबाट पाउने के? माटो मृत पार्नेलाई राज्यले गर्ने के? गम्भीर प्रश्न प्रकट भएको छ। दर्शकवृन्द, काठमाडौँको माटो विश्वमै सबैभन्दा बढी उर्वर मान्ने गरिन्छ। इन्डोनेसियाको बालीपछि काठमाडौँको उर्वरता उच्च छ भन्ने हामीले पढ्थ्यौँ र त्यो देखेका पनि थियौँ। सामाखुसीतिरका धानका बाला हेर्दाखेरि लटरम्म धान फलेको देख्दा आहा काठमाडौँ भन्ने लाग्दथ्यो। तर अहिले काठमाडौँको यो उर्वर भूमिलाई सहरले खाइदिएको छ। सहरीकरणले ढाक्दै ढाक्दै आइरहेको छ। सहरीकरण कृषि भूमिमाथि सलह झैँ बिस्तारै उत्तरतर्फ अथवा सबै दिशातर्फ फैलिएको छ। र अहिले हामी कृषि भूमि खोज्दै खोज्दै आउँदा काठमाडौँको उत्तरमा झोर अथवा टोखा नगरपालिकाको वडा नम्बर 1 झोरमा आइपुगेका छौँ। यहाँ भने मुस्किलले केही भूमि खेतीयोग्य देखिन्छ र किसानहरूले उत्साहका साथ खेती गरिरहनु भएको छ। यो खेती नै हाम्रो जिन्दगानी हो। यसले नै हाम्रो प्राण बच्छ र यसलाई बचाउन सक्यौँ भने हामी सदा आत्मनिर्भर भएर स्वाभिमानी भएर जीवन जिइरहनेछौँ। यसतर्फ नेपाली जनता र कृषकले ध्यान दिनु छ, साथै बाँझो भूमिमा खेती गर्न अगाडि सर्नु छ र त्यसरी खेती गर्ने किसानहरूलाई सरकारले केही न केही तरिकाले सम्बोधन गरेर उनीहरूलाई उत्साही तुल्याउनु छ। हाम्रो देशको माटो उर्वर छ, प्राकृतिक पदार्थले बनेको छ। यहीको चट्टानी टुक्रा र खनिज वनस्पति तथा जीव जन्तुको अंशबाट बनेको मृत्तिकामा चन्द्रमाको शीतलता सूर्यको उष्मा आकाशीय पिण्डहरूबाट प्राप्त दौ तत्वलाई रसिलो पार्न परेको पजर्ण्य र हिमनदीको पोषणबाट हाम्रो माटो बनेको हो। यसमा हाम्रा पिता पुर्खाको रगत पसिना र प्रेम पनि पोतिएको छ। पुर्खाको भावना भरिएर हाम्रो माटो भव्य बनेको हो। काठमाडौँ उपत्यकाको माटोको उर्वरालाई विश्वकै सबैभन्दा उर्वर मानिने इन्डोनेसियाको बाली टापुको माटो जस्तै भन्ने गरिन्छ। यो माटोमा विश्वकै सबै हावापानीमा हुर्कने वृक्ष वनस्पति खेतीपाती जीवजन्तु हुर्कन रहन रमाउन र उत्पादन दिन सक्छन्। हाम्रा बाउबाजेले यहीको माटोमा गाईवस्तु पालेर तिनको मलबाट अन्न फलफुल तरकारी उत्पादन गरेर आत्मनिर्भर भई पर्वत झैँ प्रतिष्ठित जीवन जिएको जगतलाई थाहा छ। हामी कसैका सामु नडग्नु नडराउनुमा अडिग भई उचिनुमा यहीको माटोको आड छ अन्नको आँत र गोरक्षाको गति छ। यहाँ कृषियोग्य जमिन प्रशस्त मात्रामा छन्, केही मात्रामा त घटेको अवस्था पनि छ। सहरीकरण बजारीकरण घर घडेरी यीवत कुराले गर्दाखेरि चाहिँ अब खेतीयोग्य जमिनहरू अरू घटेका छन्। हिजोको जस्तो प्रशस्त मात्रामा चाहिँ छैन। तैपनि अहिले किसानहरू 80% टोखा नगरपालिका वडा नम्बर 1 झोरमाङ्गलमै चाहिँ भेटिन्छन् र कृषियोग्य कामै गरिरहेको अवस्था छ। म बिहानदेखि बेलुकासम्म मेरो ओर केही एरिया भएको हुनाले म सबैतिर डुल्दाखेरि धेरै जसो कृषि मै संलग्न छन्, आमदानीको स्रोत पनि कृषि नै छ। देशमा आज माटोको दर्शन हराउँदा देशवासी कता न कता भएका छन्। अर्काको लही लहीमा लागेर लकिरका फकिर हुने अवस्था आएको छ।
उर्वर भूमिमा बस्ती बढ्दैछ। सिमेन्टले मलिलो माटो मारेर मरुभूमि पार्दैछ। जमिनमा पानी पस्ने छिद्र छैन। पाखा पर्वतका पाटा पाटी बाँझै छन्। पशुपालन हराउँदा रासायनिक मल औषधिको अन्धधुन्ध वर्षाले माटो मर्दैछ। माटोमा रहेका जैविक पदार्थ विलुप्त हुँदा उत्पादन घट्दो छ। रैथानी बाली बोट बिरुवा विनाश हुँदैछन्। अझ वर्ण शङ्करी बाली विदेशी बिउ बिजन खन जोतको आधुनिक हल्लाले गर्दा माटो मुर्दा भइसकेको छ। मृत माटोबाट के रस पोषण आउने, उही विषादी र रसायन बालीको उत्पादनमा घुसेर आउने र त्यही खाँदा जनताको स्वास्थ्य स्वाहा हुँदैछ। अन्त विकट ठाउँमा कति रोगी ऊ भनेको छ जे पनि यहाँको मान्छे त्यति रोगी चाहिँ भएको छैन नि त अहिलेसम्मलाई, किनभने सफा हावा पानी स्वच्छ भएर त हो नि, पानीहरू नै खानेकुराहरू तरकारीहरू नै आफूले गरेर खाएको भएर हामीहरूले नि किनेर खाने हो भने त हामीहरूलाई नि सन्चो त गर्दैन नि। अब उत्पादन त के खेतै बेचेर पनि उपचार गरी बाँच्न मुस्किल भएको छ। यो दशामा जनता जाँदैछ, कोही विदेश जाने कोही कामै नगर्ने, त्यस्तो भइरहेको छ अहिले। विदेशै जाने मान्छे प्रायः जसो चाहिँ, अनि काम गर्ने मान्छे छैन, अनि हामी बुढाबुढा भइसकेको हुनाले अलिअलि यसो चाहिँ अरू मान्छेले लगाउने आफ्नो गर्ने भएर गरेको, केटा मान्छे छैन। देशले सङ्कट भोग्दैछ तर राज्य सञ्चालनको रस चलाउनेहरू अझै आधुनिक कृषि मल बिउ प्रविधि कृषि क्रान्तिका पुराना कर्मकाण्डी रूढीग्रस्त बेला विपरीतको विकृत भाषण बोलेर हैरान पारेका छन्। मौलिकतामा अडेको आफ्नै विधि प्रविधिले बाँचेको आत्मनिर्भर कृषिको कुरा काटेर दुई दिने विकासे बात गर्दैमा यो उन्नत हुने होइन, यो त स्थायी दीर्घजीवी र स्वस्थ रहनु छ। यो भोकमरीको देश होइन। आज खान पाए भोलि जे होलाको दर्शन यो माटोले सहन्न, यो त अजम्बरीको देश हो। सरकार सत्ताधारी त हुँदै भए केही दिनका अवतारीहरू, तर जनता जान्नु छ यो माटो नै जीवन हो र यसैले गर्दा हामी यहाँ हाम्रा अग्रजले जीवन पाए र हामी पनि यसलाई युग युगसम्म साच्नु छ। भोलिका लागि अमर माटो बुझाउनु छ। माटो मारेर धरतीलाई अधमरा बनाउने कृत्रिमताबाट जोगिएर खेती गरौँ। अमर माटोबाटै जीवन जन्मन्छ। द्यावा पृथ्वी देन अजर रहन्छ। जनजनमा यो ज्ञान रहोस् किन यो जगत जनताको हो। माटो जगाउन जनता नै जाग्नु छ। यहाँको माटो जनताकै हो। जनजीवनलाई यहीँको माटाले चलाएको छ, पालेको छ, धानेको छ। हर जनतामा यहीँको माटाका कण छन्। माटाले दिएको जीवन रस छ। त्यसैले माटो देशवासीको आमा हो। आमालाई नदेख्ने गरी ढाक्ने, उनीमाथि छाती पोल्ने पदार्थ छर्कने, यो माटो खनेर के भो र भनी अन्यत्रै तर्किने गर्दा माटो पूरित सहर र परदेशले मानिसलाई नीरस बनाएको छ। तपाईँ जहाँ गए पनि जननी रूपी माता रूपी माटाले दिएको ममता बिर्सन सक्नुहुन्न। त्यो गुण सुनले बिर्साउन सक्दैन। आज पनि यो माटोले तपाईँलाई पर्खिरहेको छ। फर्केर आउनुहोस् र माटामा पाइला टेक्नुहोस्, मलिलो पार्नुहोस्, मायाले छुनुहोस्। अनुहारमा कान्ति भरिनेछ, बल्ल वास्तवको उन्नति हुनेछ। यो जमिन जनताको हो। जनताकै जिजुबाजे बराजुले यो भूमि आर्जेका हुन्, जोगाएका हुन्। खोला खोल्सी भिर पहरामा गरा बनाई उनीहरूले नै खेतीपाती थालेका हुन्। यहीकै पाखामा जग हाली किलो गाडी दुरी ठड्याएका हुन्। ढुङ्गा चिनेर चौतारी बनाई वरपिपल समी रोपेर बस्तीको निशानी देखाई साझा भूमिको सन्देश दिएका हुन्। यही माटोमा पसिना बगाई बिउ रोपेर अन्न फलाई जीव जोगाएका हुन्, सन्तान बढाएका हुन्। देशको माटो खतरामा पर्दा ज्यानको समेत प्रवाह नगरी यो भूमि जोगाएका हुन्। यसैले यो जमिनका हकदार यहीका जनता हुन्। अहिले जहाँसुकै प्लटिङ हुन्छ, ठुल्ठुला नेताका मान्छेहरूले प्लटिङ भयो अनि कुलो पुर्दिने, अनि पानी लाउने ठाउँ हुँदैन, अनि खेती गर्न अब दुई चार वर्षसम्म यहाँ खेती गर्न गाह्रो हुन्छ। जनताले जानेर जननी रूपी जमिनको सदुपयोग गर्नु छ। यसमा निर्ममता पूर्वक विषादी हाल्नु हुँदैन। जमिनको जीव जल छ। जमिनभित्र बसेर माटोको उर्वरा बनाउने सूक्ष्म जीवको ज्यान जान्छ। अनित जैविक प्राणी बिनाको माटो मृत हुन्छ। यो ज्ञान जनताले मनमा लिनु छ। बाह्य व्यूभिजनले एकातिर किसानलाई ऋणमा डुबाउँछ भने अर्कातिर माटोलाई रुखो बनाउँछ।
हामीमा त मिश्रित खेती प्रणाली छ। बहुबाली लगाउँदा आपसमा बालीले नै बोटलाई पोषण दिन्छ र माटो मलिलो बनाउँछ। यो कृषि विधि बचाउनु छ। कृषि भूमिलाई कृषिकै लागि प्रयोग गरियो भने आर्जन सुक्दैन, सङ्कट पर्दैन, खाना नपाएर अरूसँग माग्नु पर्दैन। आज देशमा 60% भन्दा बढी नागरिक कृषिमा छन्, तर खानाका लागि आयातमा भर पर्नु परेको छ। यो कस्तो दशा? कृषि भूमिमा फसल उत्पादन गर्ने किसान विदेश पस्दा खेत बाँझै रह्यो र अन्न आयात गर्नुपर्ने भयो। यस्तो अवस्थाबाट बचाउन जनताले आफ्नो माटोको माया गरी खेती लगाउनु छ। अर्को उपाय छैन, सधैँ विदेश पसेर हुँदैन। धान, गहुँ, मकै, कोदो, भटमास चाहिँ उब्जनी गरेर चाहिँ खाइरहेका चाहिँ मान्छे हामी, अब वस्तु पालेर गाई भैँसी पालेर दुध बेचेर चाहिँ खाइरहेको मान्छे हामी, अब यो देखासिकी हामी बजारतिर दुध तरकारी बेच्न जाँदाखेरिको देखेर, अब आफ्नो घर नभएको कारणले गर्दाखेरि हामीले जग्गा बेचेर अब बजारको जस्तै चाहिँ हामीले घर बनाएर चाहिँ यहाँ नक्सा पास गरेर इन्जिनियर ल्याएर घर बनाएर अब अहिले छोरा नातिलाई चाहिँ अब अमेरिका अस्ट्रेलिया देखासिकीको लागि अब उहाँ अमेरिका अस्ट्रेलियामा यहाँ पठाएको छोरो हेर्नुहोस्, अब उहाँ गएपछि एक डेढ वर्षमा दुःख गरिरहन्छ, अनिखेर उहाँ अब अमेरिका अस्ट्रेलियाले चाहिँ पिआर बनिया छ 20-25 लाख खर्च गर्नु पऱ्यो, अनि गाडी उहीँ दिएको छ कर्जामा, घर दिएको छ कर्जामा, त्यो छोरो चाहिँ अब यहाँ आइजो मलाई यति पैसा चाहियो बिरामी भनौँ भनेदेखि ल म पैसा पठाइदिउँ ल 20-30 हजार भन्छ, अब आफ्नो चाहिँ 25-30 लाख खर्च गरेर पैसा पठाले छोरो चाहिँ उता पठायो, त्यो 30 लाख चाहिँ कहिल्यै उसले चाहिँ कमाएर हामीलाई यहाँ फर्काउन सक्ने अवस्था छैन। हामी बितेर गयौँ भने पनि उयो आएर यहाँ आएर हाम्रो क्रिया गरेर जान्छ उसले चाहिँ, अनिखेर उहाँको कर्जा चाहिँ उसले चाहिँ 60-70 वर्षको हुँदासम्म उसले चाहिँ त्यो उहाँको ऋण तिरिसक्दो रहेनछ। यही माटोमा खेती गरेर हाम्रो आमाले हामीलाई बढाउनु भयो भने हामीले पनि त्यो गर्न सक्छौँ, जीवन चलाउन सक्छौँ। यो आत्मसात गरौँ, फेरि कहिले काहीँ हल्ला चल्छ। जमिन सबै सरकारी बनाएर नागरिकलाई त्यहाँ नोकरी दिने चर्चा पनि चल्छ। यो माटोको महिमा र उर्वरा देखेर दुनियाँ यहाँ दाम लिएर आउलान्, जमिन भाडामा लेलान्, लिजमा भोग गर्न थाल्लान्, त्यतिखेर फेरि हामी किनेर खाने नै हुन्छौँ। भकारीको झिकेर खाने समृद्धि सुकेर जानेछ, यसप्रति पनि जनता सजग हुनु छ। 8 वर्षको उमेरमा हाम्रो उता जङ्गलमा उता सुमारो थिए, पाटसुमारो जौरे भन्ने, गाई भैँसी पाल्ने, मकै ल्याउने, थाङ्राका थाङ्रा मकै ल्याउने, त्यतिखेर हाम्रो बाबुआजालाई यहाँतिर केही चाहिएन, तलतिर आफ्नो त्यो त्यो जति छ त्यति रह्यो, अरू केही चाहिएन, धान खेत रह्यो त्यति र घर बनाउँथे, यस्तो पर फोरेर घर बनाउनु ढुङ्गा पुग्थे हाम्रो यहाँ ठ्याक्कै, 25 मुरी धान हुने, 15 मुरी गहुँ हुने, मैले गरेको काम हेरी यही अहिले यी हाम्रा चारा घर बने, तपाईँ पुलदेखि यता उयो सेतो गर्छौँ चारा घर, बाटो आउँदाखेरि छरो पनि खेत हो, बाटो आउँदा ठ्याक्कै सक्यो, अलिअलि खोला छेउछेउ तरकारी लाउनु ठाउँ छ, यो सबैको त्यही भएको हेर्नुहोस्। करोडमा जग्गा बेचे बाबुले सम्पत्ति, 1 करोडमा जग्गा बेचे, अब एउटा मोटरसाइकल किने, तेल उडाए 8-10 लाखको, एउटा घर बनाउनु 1 करोड लाग्यो, अब करोडका घर हामीलाई चाहिएकै थिएनन्, यो पटिर्ने सटिर्ने गर्दा जग्गा सकियो, अब यो केही फाइदा छैन। बढी जमिनमा हकबन्दी हुन सक्छ, तर नेपाली जनता जमिन विहीन हुन सक्दैन। जमिन बिनाको जनता जरा बिना वृक्ष बन्न पुग्छ। रैकर भूमिको कर तिरेर जनताले राज्यलाई जगाएकै छन्। सरकारका आँखा नपुग्दा पनि कुना कन्दरामा पहरा दिई देश बचाएकै छन्। लिम्पिया धुराको भूमिमा बसेर देश बचाउने जनता नै हुन्। यसरी भूमि प्रेम गर्ने जनता जमिनबाट पर हुन सक्दैनन्। विश्वमा अरू सक्लान्, तर नेपाली जनता जमिनको हकदार हो, यसबाट पर भएर ऊ बाँच्नै सक्दैन। उसलाई त धर्म गर्ने आफ्नै घर चाहिन्छ, यज्ञ गर्ने आफ्नै आँगन चाहिन्छ, फुलपाती टिप्ने आफ्नै फुलबारी चाहिन्छ, न्वागी खाने आफ्नै खेत चाहिन्छ, पुर्खाले बचाइराखेको पुर्ख्यौली चाहिन्छ। आज पर सहरमा गए पनि विदेशमा बसे पनि जन्मस्थलको सुवास चाहिन्छ। नेपाली जनता जमिनसँग जोडिएका छन्, यसैका लागि प्राणको बाजी लगाई उभिएका छन्। कतिपयले आज यहाँको जमिनै बेचेर विदेशमा बसोबासको बन्दोबस्त गर्दैछन्। यसले भोलि पश्चाताप ल्याउन सक्छ। देशको माटो जस्तो प्यारो, सुरक्षित र स्थायी अरू केही हुँदैन। विदेशको हुलचाल होला, महामारी आउला, युद्धको आगो सल्केला, त्यति बेला मनले देशको माटो खोज्ला,
हृदयले जन्मस्थलको शीतलता रोज्ला, त्यो बाटो साँचेर माटोको माया गरौँ। तपाईँको हर प्राण रक्त कोशिका तन्तुहरूमा यही माटोको महिमा बास गरेको हुन्छ, त्यसले तपाईँलाई जन्म जन्मान्तर जगाइरहनेछ। आज आनन्द भो भनेर माटोको माया मार्ने व्यवहार नगरौँ, यसमा पुर्खाको अंश छ, तपाईँ त्यसको हकदार रहिरहनुहोस्। यो नै यस देशको सम्बन्ध हो। माटोमा हाम्रो सास बाँस सुवास मात्र होइन, संस्कृतिको विकास छ। राज्यले यसलाई सदा सम्मान गर्नु छ, जमिन र जनतालाई जोडेरै राख्नु छ। यो नै देशवासीको सम्मान हो। असार लागेपछि किसानले माटाको सार भेट्टाउन थाल्छन्, बाली लगाउँछन्, रोपाई गर्छन्, कृषिमा रमाउँछन्, अन्नकी आमा पृथ्वीको आँगनमा कर्मशील हुन्छन्। यो देखेर माटोभन्दा पर बसेकाहरू ओहो कस्तो रमाइलो भन्दै रोपाईमा हिलो खेल्न आउँछन्, धान दिवस मनाएको सुनाउँछन्। एक दिनको रमाइलो र औपचारिकताले माटाको आर्जन कहाँ हात लाग्छ र लगातार मृतिका सङ्गत गरेर उसैसँग खेलेर आत्मसात गरेर मात्र माटाको महिमा हात लाग्छ। किसान कसरी र केले हाँस्दा रहेछन् पत्ता लाग्छ। हर्षको रहस्य कृषिमै छ, यसलाई बुझेर किसानको सङ्गत गरौँ, साथ दियौँ र सम्मान गरौँ, अनि त यसले सबैलाई रोजगारी र आर्जन दिनेछ। 3 करोड जनतालाई हँसाई हँसाई पाल्न सक्षम छ हाम्रो माटो। कर्म कठिन हुँदैन, कर्म त उत्सव हो। जुटेर पर्म लगाएर गीत गाएर बाजा बजाएर गरिने काम पनि कठिन हुन्छ र सिमे भूमे नाग नागिनी कुलदेवता थानी देवता थुमथुमका झाँक्री देउरालीलाई बिउ चढाएर टिका लगाई गीत गाई हिलासँग मित लगाई मिठा परिकार खाई गरिने रोपाई कर्म कहाँ कठिन छ र बरु यो अवसर पाउनै कठिन छ। रोपाई जाने रोपहार लाठे सबै हँसिला सिँगार पटार गरेर मेला निस्केका छन्। मानव आज खेतमा पूजा छ, उत्सव छ, आफन्तसँगको सङ्गम छ। कस्तो रमाइलो, काम गर्दा पनि थकाइ छैन, उल्लास छ। यस्तो कर्म विज्ञान दुनियाँमा कहाँ। आज त 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भन्ने मजदुरको भाषा बोलिँदैछ। हामीमा मजदुरी छैन, मजबुरी पनि छैन, कर्म धर्म छ। यो धर्ममा धन्दा कहाँ, दुःख कहाँ, थकान कहाँ। लगातार महिना दिन रोपाई गरेको छ, रमाएको छ, आराम गर्ने आवश्यकता नै छैन। कर्मको तन्मयता र उत्सवमा 8 घन्टे खोकाई बेकार छ। अहर्निश कर्म गर्नेलाई राजाको काम कहिले जाला घाम भन्ने आलस्यको आराम चाहिन्न। कृषकले केही केही पहिलाको तुलनामा केही केही भएका छन् नभएका होइन, तर व्यवस्थित ढङ्गले कृषक बिमा सहित गर्ने किसानहरूको पछिसम्म चाहिँ उसको सुरक्षा हुने, जीवन सुरक्षा हुने त्यस्तो खालको पनि अप्नाउनु पर्ने हुन्छ। कसरी कृषिलाई व्यवस्थित गर्ने र पछि त्यसबाट किसानलाई पछि ऊ वृद्ध हुँदा उसले अशक्त हुँदाखेरि उसलाई कसरी चाहिँ भरण पोषण गर्न सकिन्छ भन्ने खालको सोचका साथ चाहिँ सरकारले पनि जानुपर्ने देखिन्छ। हजुर, यसले बाली पनि प्रसन्न हुँदो हो, सकारात्मक ऊर्जा लिएर बढ्दो हो, फल्दो हो। यो खाँदा दिव्य दानाको खजाना मिल्दो हो, तब न उत्सवमय कृषि विकसित भएको हो। यहाँ हाम्रो समाजमा धानको खुब मान छ, धान रोपाई गर्दा संस्कार छ, काट्दा दाई गर्दा भित्र्याउँदा संस्कृति छ, देव पूजनमा यसकै प्रयोग छ, अक्षता टिका धानकै छ, सप्त धान्यको देशमा धान धन्य छ। यो धानले धन्य र सर्वोच्च देश पनि हो, संसारकै उच्च स्थानमा यहाँ धान रोपिन्छ। जुम्लाको छुमा चौरको धानमा दिव्यताको दाना फल्छ, आफै दबाई हुने दाना मार्सी धानको खाना खाँदा नै कस्तो प्रचार। यो धानकै भव्यता र सभ्यताको देश हो। असार 15 सरकारले राष्ट्रिय धान दिवस मनाउने घोषणा गरेको छ।
यस दिन औपचारिक कार्यक्रम गरी धान र कृषिको कुरा गरिन्छ। यता धान संस्कृतिलाई पर्यटन क्षेत्रमा नयाँ आकर्षक उत्पादन बनाइएको छ। असार 15 खेतका गरामा गई रोपाई महोत्सव गर्ने चलन चलेको छ। धानको महिमा यसरी विस्तारित हुनु कृषि कर्मको मर्म फैलनु पनि हो। तर उत्सवले उपार्जन दिनु छ। आयोजकलाई त पर्यटक भुले रमाए खर्च गरे आफूले कमाए ठिकै छ। कृषि पेसा र कृषकलाई पनि यसले साथ दिनु छ, योगदान बाँड्नु छ। फेरि रोपाई उत्सव भनेको रमाएर रणभुल्ल पर्ने पर्व मात्र होइन। खेतमा गयो, गन्जी लगायो, हिलाले हानाहान गर्यो, हाहु मचायो, फोटो खिच्यो, भोजनमा रमायो, रोपाई खतम। यसले कृषिमा के आयो के ल्यायो? बरु उल्टै धान रोप्न लागेका किसानलाई अलमल भो, रोपेको रोपो पनि खलबल भो। रोप्न सघाए पो राम्रो, सबै काममा रमाए पो रमाइलो, कृषकलाई परेको भारी काममा सहयोग गरे पो मित्रता, राष्ट्रियता, सद्भाव बढ्ला। माटाको माया के हो, धान संस्कृति के हो दुनियाँले जान्ला। ए यहाँको कृषि त केही ज्ञानयुक्त छ भनेर इज्जत गर्ला। मात्र उफ्रेर के होला, हल्का मात्रै होला। सरकारले पनि बारबेरले सुरक्षित खेतमा गई औपचारिक कार्यक्रम गर्ने, कतै गमलामा धान रोप्ने जस्ता नाटकी दिवस मनाउनु भन्दा कृषि कर्म र किसानलाई सहयोग पुग्ने कार्यक्रम ल्याउँदा फलदायी होला। किसानलाई सहयोग गर्ने सर सामग्री बाँड्ने, मौलिक कृषिलाई बचाउने, रैथाने धान बाली जोगाउने, उत्पादनमुखी बृहत कृषि भूमि व्यवस्थापन गर्ने, कृषकलाई राहत दिने, सम्मान गर्ने जस्ता कार्यक्रम ल्याउनु छ। अनेक पर्व विदा दिएर मानिस घर घरमा बसेका छन्। कृषि पर्व घोषणा गरी असारताका हर कर्मचारी शिक्षक विद्यार्थीलाई केही दिन कृषि विदा दिएर खेतीपातीमा सरिक गराउने, कृषकलाई सघाउने, कृषि के हो सिकाउने गरेमा कृषि उत्पादन बढेर देश आत्मनिर्भर हुने अवस्थाको सिर्जना गर्न उत्प्रेरणा दिने जस्ता योजना अघि सार्नु उपयुक्त हुनेछ। कृषि भूमिको देश, कृषकको देश, राष्ट्रिय आयमा सबैभन्दा बढी 24% योगदान गर्ने क्षेत्रको देश, 60%भन्दा बढीले आफ्नो पेसा बनाएको कर्मक्षेत्र, सबैभन्दा बढी रोजगारी दिने कर्मक्षेत्र कृषिलाई देशले उच्च प्राथमिकता दिनु छ। भूवर्गीकरणको नीति पनि चाहियो, होइन? कुन ठाउँमा कस्तो जग्गा चाहिँ वर्गीकरण गर्ने, कुन जग्गा खण्डीकरण गर्ने, कुन ठाउँमा मिसिन लगाउने भन्ने कुरा पनि तथ्य आउनु पर्यो। मैले चाहिँ एउटा राज्यलाई पनि के सुझाव दिन्छु भने त्यसका वर्गीकरणका कुराहरूमा चाहिँ जनतालाई चाहिँ आघात नपुने गरी चाहिँ त्यसको चाहिँ एउटा चाहिँ नियम बन्नुपर्छ। त्यसका चाहिँ विनियममा बसेर चाहिँ काम गर्ने वातावरण बनाउनुपर्छ। अब हामी अहिले खुम्चिन परेको छ, हामी 60% जनता चाहिँ कृषिमा काम गर्दा गर्दै पनि हामीले बेसार खानुपर्ने धेरैको छ। बाहिर श्रम गर्न जानेलाई स्वदेशमै बसी कृषि उत्पादन गरेर पैदावार विदेश पठाउने प्रबन्ध गर्ने गरेमा बल्ल देश बमोजिमको विकास हुनेछ, कृषि भूमिको सच्चा सदुपयोग हुनेछ। यसमा जनता त लागेकै छन्, यो कुरा मागेकै छन्, तर सरकारले सुन्नु पर्यो। बाहिरको कृषि आयात बजार यताका उत्पादनले पाउनु पर्यो। यो भएमा युवाको विदेश पलायन हुने छैन, रोकिनेछ, मुलुक ऋणमा डुब्ने छैन। कृषिभन्दा पहिलो अर्को कुनै उपाय छैन, अरू त कृषि पछिकै उपादान हुन्। हाम्रो देशको भूमि विश्वमै सर्वोच्च छ। हिमाली हावा पानीले पोषणले भरिएको छ, हिरण्यमय छ। यहाँ उत्पादित औषधि, वनस्पति, फलफुल, अन्न तरकारीको स्वादै विश्वविजयी। यति ताजा र तेज अनि आनन्दी रस अन्त कहाँ। यहाँको खेतीमा हिरण्यको पोषण छ। दुनियाँ हिरण्य सुनेर खनेर पाइने सुन खोज्न आउँछ, सुनको डल्लो समाउने आश गर्छ, तर त्यो हिरण्य तत्त्व त अन्नमा घुसेर रहेको छ, बसेको छ। स्वादमा पाइन्छ, तागतमा पाइन्छ, थोरै खाए पनि उच्च शक्ति प्राप्त हुने क्षमतामा पाइन्छ। यहाँको अन्नमा पाइने ऊर्जा विश्वमा अन्त सम्भव छैन। यसको ज्ञान भएका दुनियाँ यही अन्न खान आउँछन्, खाद्य पर्यटन फस्टाउँछ। त्यो क्षमता बुझेर कतिपय हिमाली देशले प्राङ्गरिक खेतीबाट ठूलो आर्थिक उन्नति गरेका छन्। यो देशले पनि यो देशना सुनोस्, बुझोस् र उन्नति गरोस्। कृषि मूलश्चः जीवनम यसै भनिएको होइन, यसको गर्भज्ञान चरितार्थ गरौँ।
हवस्त आजका लागि बाइलाइन यही सम्पन्न हुन्छ। अनुसन्धान छायाङ्कन सम्पादन र प्रसारणका प्राविधिक मित्रहरूका साथै म नारायण भण्डारी बिदा माग्दछु। नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन।